मेरो भन्ने चाहिँ पहिलो स्टेप त हाम्रो प्रशासनबाट थियो। प्रशासनले हामीलाई न्यायको साथ हाम्रो अगाडि हाम्रो नेपाल सरकारको अदालतमा जति पठाइदिनु भयो। अनि मेरो ठुलो सबभन्दा भोलि के होला, भोलि हामी हेर्दै जाउँला। हामी अब रोक्ने कुरो त कहीँ पनि भएन। हाम्रो आफ्नो ठाउँबाट हामीले अदालतलाई विश्वास गर्दै जाने हो। अनि आज हामीलाई चाहिँ के हुन्छ भन्ने ठुलो पीडा थियो। हामी सबै दिदीबहिनीहरूलाई पनि ठुलो पीडा थियो। त्यो पीडाबाट चाहिँ हाम्रो सम्माननीय अदालतले मुक्त गराइदिएको छ हामीलाई। बचेर आज हिजो आज तिन चार दिनदेखि हामी बसिरहेका थियौँ। अनि अब हामीले जानेलाई त खोजेर पाइन्न। अनि यिनलाई चाहिँ एक ठाउँमा हामीले न्याय चाहिँ दिलाउनुपर्छ भन्ने जो गएको थियो। हाम्रो सम्माननीय अदालतले हामीलाई चाहिँ सम्मानपूर्वक हाम्रो न्याय दिएको हुँदाखेरि आजको लागि पहिलो स्टेपको लागि म चाहिँ अदालतलाई चाहिँ धेरै नै सम्मान गर्दै हाम्रो चाहिँ हेटौँडावासी हेटौँडाको जनताहरू दिदीबहिनीहरूलाई अनि म धेरै नै सम्मानपूर्वक चाहिँ मैले उहाँहरूलाई चाहिँ नमन गर्न चाहन्छु। एकदमै जस्तो गर्नुपर्ने थियो निष्पक्ष रूपमा उहाँले दुधको दुध पानीको पानी छुट्याएर यो रिजल्टलाई बाहिर ल्याइदिनु भयो। हामी सारा 3 करोड नेपालीको ओठमा आँसु ल्याइदिनु भयो। त्यसको लागि म एकदमै धन्यवाद दिन चाहन्छु पुलिस प्रशासन वकिल लगायत हाम्रो श्रीमान सीता शर्मा अधिकारी हुनुहुन्छ हाम्रो महिला न्यायाधीश श्रीमान भन्जुमान श्रीमानको पोस्ट उहाँले त्यत्तिकै पाउनु भएको होइन। साँच्चै नै यही न्यायको लागि उहाँलाई चाहिँ महिनाएर पठाएको श्रीमानको पोस्ट हो। उहाँले जस्तो पोस्ट पाउनु भएको छ त्यस्तै काम गरेर देखाउनु भयो। म उहाँलाई धेरै धेरै भन्दा पनि धेरै धन्यवाद दिन चाहन्छु। फैसला हुनुको लागि अझ बाँकी छ 2.5 महिना या 2 महिना 3 महिना भित्रमा हुन्छ होइन। फैसला हुन त बाँकी नै छ। अझ साथीहरू जतिजना साथी हुन्छ उहाँहरू बयान हुनै बाँकी छ। यो हाम्रो दोस्रो जन्म लडाइँ हो। अहिले जो 4 जना कारागार जानु भएको छ हामीलाई के डर थियो भने कहीँ यो उसमा धरोटीमा छुट्छ कि भन्ने डर थियो। जुन हिजो 4 जना अधिवक्ताज्यूहरूले जुन दुर्गा थापा र तुलसा थापाको बारेमा विषयबाट बोल्नु भएको थियो त्यो बोल्दाखेरि मम्मी पनि हुनुभएको थियो। हामीलाई पनि कता कता के हुन्छ भने डर थियो। त न्याय हराएको रहेछ, न्याय पाइयो। सुस्मिता बहिनीलाई न्याय दिएर सफल भएका छौँ। अबदेखि यस्ता सुस्मिता बहिनीको घटना नघटोस्। अब हामी अन्तमा हामी जागरूक र सचेत भएका छौँ। अब हामी कुनै पनि सुस्मिता बहिनी जस्तो हुन नपरोस् भनेर अगाडि बढिरहेका छौँ। फेरि पनि यो हाम्रो यति धेरै देखिरहनु भएको छ अहिले कोरोनाको यो माहौलमा यस्तो बेलामा यो कोरोना रोग लाग्छ पनि नभनिकन एउटा सुस्मिता बहिनी न्याय पाउनुपर्छ। एउटा आमाको
पोखरी दिँदै गरेको आमा जुन आमा रोइरहनु भएको छ यस्तो सुसित आमाको आमा घर नपरोस् भनेर आज खुसीका साथ दिदीबहिनीहरू लाग्नु भएको छ। खतरा खतरा खतरा।